नमस्कार। कार्यक्रम विशेष विषयको यो श्रृङ्खलामा यहाँलाई स्वागत गर्दछौँ। नेपाली गीत सङ्गीतमा लामो समयदेखि श्रोताहरूले सेक्सोफोनको सुमधुर धुन सुन्दै आइरहनु भएको छ। मन्त्रमुग्ध तुल्याउने सेक्सोफोनको धुनले धेरै श्रोताहरूको ध्यान तानेको हुनुपर्छ। यस्ता सुमधुर धुन कसले बजाएका होलान् भन्ने जिज्ञासा नेपाली गीत सङ्गीतका पारखीहरूमा हुनु स्वाभाविकै हो। यहाँहरूको त्यही जिज्ञासा मेटाउन सेक्सोफोनबाट सुन्दर धुनको सिर्जना गर्ने सर्जकलाई आजको कार्यक्रममा हामीले निम्ताएका छौँ। उहाँले पहिलो पुस्ताका प्रेमध्वज प्रधान नारायण गोपाल तारादेवीदेखि पछिल्लो पुस्ताका गायक गायिकाहरूको गीतलाई अझ कर्णप्रिय बनाउन सेक्सोफोनको धुन भर्नुभएको छ। नेपाली गीत सङ्गीतमा विगत 52 वर्षदेखि निरन्तर सङ्गीत सिर्जनामा लीन साधक शुभबहादुर सुनामसँग आजको विशेष विषयमा प्रत्यक्ष कुराकानी गर्दैछौँ। कार्यक्रममा यहाँलाई स्वागत। हस् धन्यवाद। तपाईँको व्यक्तित्वको यो पहिलो परिचय बनेको सेक्सोफोन वादक र त्यसको सुमधुर धुन हो। यसैबाट आजको कार्यक्रम सुरु गरौँ न। हस् यति मिठो धुन सिर्जनामा यहाँलाई के कुराले सबैभन्दा बढी प्रेरित गर्छ? यो गीत झन्डै 29 वर्ष अगाडि सङ्गीता प्रधानले मेरो सङ्गीतमा गाउनुभएको, प्रमोद ढुङ्गानाले लेख्नुभएको छ यो गीतको शब्द। मैले अलिकति क्लासिकल टच र अलिकति वेस्टर्नाइज गरेर यो गीत कम्पोजिसन गरेको। यो तपाईँले कम्पोज गरेको गीत सङ्गीतकै चाहिँ यो धुन हो? धुन, हजुर। जस्तो तपाईँले बजाउनु भएको जुन यो बाजा छ, आम नेपालीको लागि त्यति अझै पनि परिचित हुन सकिराखेको छैन। यो बाजाको बारेमा अलिक थोरै भनिदिनुहोस् न। अब यो युरोपियन इन्स्ट्रुमेन्ट हो, युरोपियन इन्स्ट्रुमेन्ट। अब यहाँ पहिला त त्यति चल्ती पनि थिएन, किन्न पनि पाइँदैन थियो, र किन्न पायो भने पनि बाहिरबाट मगाएर झिकाउनलाई धेरै नै महँगो पर्थ्यो। मान्छेहरू सिक्नलाई पनि गाह्रो र यसलाई किन्नलाई एफोर्ड गर्न पनि गाह्रो हुने भएर धेरैले कम्तीले सिके सिक्न सकेनन् चाहँदा चाहँदै पनि। अब मैले चाहिँ यो धेरै जस्तो त जिहाजमा बज्ने हो युरोप कन्ट्रीतिर, अमेरिकातिर त मैले स्याक्सोफोन सिकेपछि जिहाज पनि बजाएँ, वेस्टर्न क्लासिकल पनि बजाएँ, र नेपाली धुनहरूमा पनि र लोकधुनहरूमा पनि मैले साथ दिएर बजाएको छु। तपाईँ अहिले बजाइरहनु भएको यो बाजाको मूल्य चाहिँ कति पर्छ? यो झन्डै झन्डै 2.5 लाख जस्तो पर्छ। अब यो यस्तै अर्को 50-55 हजार जाने पनि पाउँछ। यो चाहिँ प्रोफेसनल इन्स्ट्रुमेन्ट भएको भएर 2.5 लाख जति पर्न आउँछ। नेपाली गीत सङ्गीतमा तपाईँ 52 वर्षदेखि सक्रिय हुनुहुन्छ। हजुर, सैनिक जीवनबाट त निवृत्त हुनुभयो। अब यो सङ्गीतलाई चाहिँ कहिलेसम्म निरन्तरता दिनुहुन्छ? अब सरस्वती माताको आशीर्वाद र हेल्थ, जबसम्म हेल्थ राम्रो हुन्छ त्यति बेलासम्म बजाइरहन्छु भन्ने हिसाबले नै मैले अठोट गरेको छु। यहाँको यो प्रारम्भिक दिनतर्फ मैले फर्कन चाहेँ, यो बाजासँग यहाँको लगाव चाहिँ कसरी बढ्न गयो? अब यो बाजा मैले अघि पनि भने, यो किन्न पाउने बाहिर किन्न नै पाउँदैन थियो, र बाहिर बाजा थिँदा पनि थिएन, मसँग पनि थिएन। म सेनामा जब इन्ट्री भएँ, सेनामा प्रवेश भएपछि हरेक इन्स्ट्रुमेन्टहरू सेनामा पाउने भएर मैले धेरै इन्स्ट्रुमेन्ट सिक्न पाएँ, र यसमा चाहिँ स्पेसलाइज गरेँ मैले। यो बाजा महँगो पनि बाजा छ, हजुर, बजाउनु पनि निकै सकसपूर्ण, धेरै नै गाह्रो छ। अभ्यास गर्दाखेरि यो बाजाको धुनले, आवाजले अन्यलाई पनि असर गर्छ। यो प्रारम्भिक दिनमा यहाँले यो बाजा सिक्दाखेरि के कस्ता अप्ठ्यारोहरू झेल्नुभयो? अप्ठ्यारो भनेको सुरु सुरुमा चाहिँ अलिकति दाँत दुख्ने,
घाँटी दुख्ने हुन्थ्यो। अब अहिले चाहिँ नि अब दुई चार घन्टा बजाउन सकिन्छ, त्यस्तो केही प्रब्लम हुँदैन। पहिला मैले 9 घन्टासम्म प्र्याक्टिस गर्थेँ मेरो ट्रेनिङ पिरियडमा। 9 घन्टासम्म प्र्याक्टिस गर्दाखेरि पनि म बजाइरहनु सक्थेँ। अहिले चाहिँ त्यति लामो प्र्याक्टिस त गर्दिनँ, हल्का प्र्याक्टिस गर्छु, त्यही खुराकले पुगेको छ अहिले। भनेपछि यो बाजासँगको लगाव चाहिँ यहाँ सैनिक जीवनमा प्रवेश गरिसकेपछिको पछिको? हजुर, म बाहिर भइदिए भए सायद यो बाजा सिक्न पाउँदैन थिएँ होला। यो 52 वर्षको पिरियडमा यहाँले नारायण गोपाल, प्रेमदोज प्रधानदेखि लिएर अहिलेका पुस्ताका गीतहरू समेत यो बाजाको धुन भरिराख्नु भएको छ? हजुर, अहिले भर्खरै मेरो सङ्गीतको अलिकति वेस्टर्न प्याटर्नको छ, प्रश्न साक्यले गर्नुभयो, त्यसमा पनि मैले चाहिँ यही स्याक्सोफोन युज गरेको छु। सङ्गीत पनि, शब्द पनि र स्याक्सोफोन पनि मेरो आफ्नै छ। यो अवधिमा कतिवटा गीतमा यहाँले यो धुन भर्नुभयो? धेरै नै गरियो, अब अनगिन्ती नै गरिरहेछ है। यहाँ मात्रै होइन, अब प्रोग्रामहरूमा पनि धेरै नै प्रोग्रामहरूमा मैले एटेन्ड गरेको छु। अब नेपालमा र विदेशतिर पनि मेरो स्याक्सोफोनको सोहरू धेरै ठाउँमा भएका छन्। जस्तो अमेरिकामा म जाँदाखेरि कतिवटा सिटीमा मैले स्याक्सोफोनकै कन्सर्ट पनि गर्ने मौका पाएको थिएँ। यहाँले भरेका धुनहरूमध्येमा यहाँलाई सबभन्दा मन परेको धुन चाहिँ कुन हो, त्यो आज अलिकति सुनाइदिनुहोस्। अब स्याक्सोफोनलाई सुहाउने खालको मैले आफूले कम्पोज गरेको दिप श्रेष्ठले गाउनुभएको गीत म यात्री भन्ने भयो। तपाईँ सङ्गीतको साधक पनि हुनुहुन्छ, हजुर। सङ्गीत भनेको के हो र सङ्गीत र मानव जीवन बिचको जुन अन्तर सम्बन्ध छ, हजुर, यसलाई कसरी व्याख्या गर्नुहुन्छ तपाईँ? अब सङ्गीत भनेको हरेक मोडमा, जीवनको हरेक मोडमा सङ्गीत बजाएर र गाएर मात्रै होइन, एउटा सङ्गीतले दिने आनन्द, कोही मान्छे रिसले अलिकति क्रोधित भएर बसेका छ भने पनि सङ्गीतले कुल बनाउन सक्छ। अब कोही इन्टरटेनमेन्ट गर्न चाहने, नाच्न गाउने चाहनेहरू छन् भने पनि उहाँहरूको लाइफ पनि एकदम इन्टरटेनमेन्ट गर्न सकिन्छ। सङ्गीतले दुःख सुख र विरह सबैमा सङ्गीतले साथ दिन्छ। सङ्गीत यस्तो चिज हो जुन भगवान्सम्म पनि, सङ्गीतको साधनाबाट नै भगवान्सम्म पनि लिङ्क गरेर साधना गर्न सकिन्छ र प्राप्त, भगवानै प्राप्त गरे जस्तो पनि आनन्द फिल हुन्छ सङ्गीतबाट। कुनै पनि मन्दिरमा भजनहरू गर्दाखेरि मान्छेले आफूले आनन्द पाएको, भगवानै पाएको जस्तो हुन्छ। त्यस्तो मैले धेरै भजन गीतहरू पनि गरेको छु। भजन आधुनिक कुनै पनि गीतले मान्छेहरूलाई छुन्छ, त्यही साधनाबाट भगवान्सम्म पुग्न सकिन्छ भन्ने चाहिँ नि एउटा पुराणमै छ। देवा देवी देवताहरूले पनि, जस्तो कृष्णजीले बाँसुरी बजाएपछि गाईहरू, जनावरहरू सबै रद्द हुन्थे। गोपिनीहरूको त कुरा ल्याइहाल्नु भयो यहाँले, त्यो कुरै नगरौँ है। अब त्यस्तै नारदले वीणा बजाउँदाखेरि, सरस्वतीले वीणा बजाउँदाखेरि, नारदले एकतारे बजाउँदाखेरि जुन आनन्द लिने, र सरस्वती माताले वीणा बजाउँदाखेरि स्वर्ग नै आनन्दमय आनन्दमय वातावरण हुने, त्यो चाहिँ नि परम कालदेखि नै भएर आइरहेको। अब अहिले चाहिँ नि जमाना अनुसारबाट, जस्तो यहाँले चाहिँ सङ्गीतलाई धेरै कुणबाट बुझ्नु भएको छ जसरी अहिले व्याख्या गर्नुभयो, हजुर, जब यहाँले सङ्गीत साधना गर्नुहुन्छ, हजुर, त्यति बेला
यहाँलाई कस्तो अनुभूति हुन्छ त्यो अलिकति सेयर गर्नुहोस् न। मैले आफूले गरेको अनुभव छ नि, मलाई यहाँलाई भन्न चाहन्छु। मलाई अलिकति मुड अफ भएको टाइम कहिले कहिले हुन्छ, कुनै कुराले मुड अफ भ्यायो भने मैले स्याक्सोफोन या कुनै म्युजिकल इन्स्ट्रुमेन्ट भाइलिन कुनै चिज बजाउँदाखेरि पनि मैले त्यो मुड अफलाई क्रस गरेर मैले आनन्द लिन्छु। त्यस्तै गरेर यो बाजा बजाउन थाल्दाखेरि आनन्द पनि, र भोक लागेको बेलामा, मैले भोक लागेको बेलामा पनि खाना ढिलो हुँदाखेरि पनि म साक्षी पनि बजाएर भोकै मेटाएँ जस्तो पनि गराएको थिएँ मैले कुनै जमानामा। अब अहिले त सबै कुरो राम्रो छ, सबै कुरो फेसिलिटी छ। भनेपछि अहिले तपाईँले यो भावना सेयर गर्दै गर्दा तपाईँ निकै भावभेल पनि भइराख्नु भएको छ। हजुर, यो सङ्गीत साधना गर्दा गर्दै त्यसमा डुबेर रुनु भएको क्षण पनि छ होला होइन? छ छ, मैले कतिफेर आँखाबाट आँसु निकालेको छु। मैले सङ्गीत गर्दाखेरि जुन तारा दिदीले गाइदिनु भयो मेरो फुलै फुलको मौसम भन्ने गीत गाइदिनु भएको थियो, अस्ति मेरो कार्यक्रममा त्यही गीत अरूले गाउँदाखेरि, जस्तो कुन्तीले प्र्याक्टिसमा मेरो 9 गते आर्मी हेडक्वार्टरमा हुँदैछ कार्यक्रम, त्यसको प्र्याक्टिसमा कुन्ती मोक्तानले गाउनुभयो प्र्याक्टिसमा, त मलाई गहभरि आँसु भयो। त्यही तपाईँलाई भावभेल बनाउने त्यही त्यो गीतको चाहिँ धुन अलिकति बजाइदिनुहोस् न त। त्यो निर्दोष मेरो पछ्यौरी भन्ने तारा दिदीले गाउनुभयो हो। साह्रै मिठो धुन। हजुर, तपाईँलाई भावीहरू बनाएपछि अरूलाई चाहिँ दर्शक श्रोताहरूलाई चाहिँ नबनाउने कुरा नबनाउने कुरा। हजुर, अब यो सङ्गीततर्फै कुरा गरौँ। विगतको सङ्गीत सिर्जना र अहिले पछिल्लो सङ्गीत सिर्जनामा यहाँले कस्तो फरक पाउनु भएको छ र नयाँ पुस्ताप्रति कतिको आशावादी हुनुहुन्छ यहाँ? अब सङ्गीत र फेसन भन्छु म है, जमाना अनुसार चल्नु सक्नुपर्छ। जुन जमानामा स्वर्णिम युग थियो, स्वर्णिम काल भन्छन्, त्यतिखेरको सङ्गीत सुनेर सुनेर आनन्द धेरै लिने जमाना थियो जुन बेला हामीले सङ्गीत सिर्जना गर्न सुरु गऱ्यौँ। अब अहिले चाहिँ नि सङ्गीतको रिदम प्याटर्न चेन्ज भएको छ, रिदम प्याटर्न अनुसारबाट हामीले पनि सङ्गीत गरिरहेछौँ, र जमाना अनुसारबाट जसरी फेसनले चेन्ज ल्याउँछ त्यसै गरेर सङ्गीतले पनि चेन्ज ल्याउँदै गरेको राम्रै हो त्यो। र कुनै रिदमिक हुन्छ, कुनै हार्ड म्युजिक हुन्छ, कोही हार्ड म्युजिकमा रमाउने हुन्छन्, कोही चाहिँ रिदम प्याटर्न चेन्ज भए तापनि आफ्नो पाउन छोड्या हुँदैनन्। जस्तो मैले तपाईँलाई यो संक्षिप्त जवाबसहितको मैले प्रश्न गरेँ, पछिल्लो समय नेपाली सङ्गीतको मौलिक पक्ष खिँदै गएको हो? खिँदै के लाग्छ? खिँदै गएको त भन्नु मिल्दैन, अलिकति मैले अघि पनि भने जुन प्याटर्न सङ्गीतको प्याटर्नै चेन्ज भएर गयो। सङ्गीतको प्याटर्न कसरी चेन्ज भयो भने जुन घुमाएर स्वर साधन गरेर गाउने चलन छ नि त्यो अहिले हराइरहेछ। आजकल बोल्ने पनि सिधा सिधा डाइरेक्ट, जे भन्नु पऱ्यो नि सिधा बोल्ने, गाउनु पऱ्यो नि सिधा सिधा गाउने। हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ, अन्तमा के भन्न चाहनुहुन्छ यहाँ? म चाहिँ सङ्गीतमा लाग्ने भाइ बहिनीहरूलाई चाहिँ नि सङ्गीत सिकेर सङ्गीत सिर्जना गर्नतिर लाग्नुहोस्, र सङ्गीत नसिकिकन सङ्गीत म्युजिक एजुकेसन नभइकन अगाडि नआउनुहोस् भन्न चाहन्छु। कार्यक्रममा यहाँको समय र यो संवादको लागि यहाँलाई धेरै धन्यवाद। अन्तमा छोटो तपाईँको चाहिँ सङ्गीतको धुनसँगै हामी यो कार्यक्रम बिट मारौँ। हस्, मेरो अब सुपर डुपर हिट सङ सानो बजाउँछु। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ।
कार्यक्रम विशेष विषयको अर्को श्रृङ्खलामा विशेष व्यक्तित्वसँगको यस्तै कुराकानी लिएर फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नमस्कार।